एउटा चाहिँ सिरक भित्र दुईजना हुनु पर्दो रहेछ अनि बल्ल तातो हुँदो रहेछ कि पाल्पाको निस्तीमा जारी दोस्रो निस्ती महोत्सवमा चर्चित गायिका ज्योति मगरले शृङ्गारिक प्रस्तुति दिएकी छन्। कतिपय उनको प्रस्तुतिबाट लजाएका थिए भने अधिकांश भने उफ्रिरहेका थिए, नाचिरहेका थिए, मनोरञ्जन लिइरहेका देखिन्थे। निस्तीमा जारी दोस्रो निस्ती महोत्सवमा पहिलोपटक त्यहाँ पुगेकी गायिका ज्योति मगरले बोलेर आकर्षण गरिन् र गाएर दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिन्। ब्यानरमा कृषि, संस्कृति र पर्यटन लेखिए पनि महोत्सव स्टेज र स्टलमा यो सम्बन्धी कुनै पनि क्रियाकलाप, काम र सामग्रीहरू भने देखिँदैनथ्यो। स्थानीय रूपमा उत्पादन भएको फलामका सामग्रीहरू बाहेक महोत्सवमा त्यस्तो कुनै आकर्षण थिएन। तर स्टेजमा भने चर्चित कलाकारहरूको प्रस्तुतिले दर्शकहरू झुमेका थिए। स्थानीय युवाहरूको साहसमा आयोजना भएको यो महोत्सव गरिनु आफैमा चुनौतीपूर्ण छ। विकट मानिएको निस्तीमा यसरी महोत्सव हुनु उल्लेखनीय त हुँदै हो। मगरहरूको बाहुल्यता रहेको निस्तीमा सांस्कृतिक कुराहरू पनि देख्न पायो भने महोत्सव थप प्रभावकारी हुन्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो चाहिँ होइन, तपाईँको आमा बुवा तथा तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनीहरू, मेरो चाहिँ प्यारो प्यारो सोल्टी सोल्टिनीहरू तथा सासू ससुरा नन्द आमाजुहरू, सबै सबैजनालाई धेरै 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 नै आई लभ यु भन्दै, कस्तो हावा चल्दो रहेछ है, मलाई त एकदम चिसो भयो, तपाईँलाई चिसो भएको छैन छैन? तपाईँहरूलाई चाहिँ किनभने तपाईँ यहीँको हो नि त, त्यसैले पच्या पनि होला, मलाई त रुगै लागिसक्यो। अनि यो चिसोमा हुन्छ नि, अब हाम्रो नेपालमा त हेर्नुहोस् भने जस्तो केही कुरा पनि पुग्दैन, न बिजुली पाइन्छ होइन, न केही हुन्छ नि, न हिटर बाल्न पाइन्छ, अलिकति गरिब देश भनेर चिनिन्छ नि त होइन। अनि दाउरा बालौँ भने पनि अहिले फेरि हुन्छ नि त्यो ग्रिन सिटी के भन्छ होइन, हरियाली जोगाइराख्नुपर्छ भनेर अहिले रुखसुख काट्नु पनि पाइँदैन। अनि अहिले पनि यसो विचार गरेको, जाडो भगाउनलाई के गर्ने होला त हाम्रो नेपालमा, अब दाउरा पनि काट्न पाइँदैन, हामीसँग बिजुली छैन, हामीसँग हिटरहरू छैन होइन, अनि हामीले ओढ्ने पनि त एक जोड चाहिँ सिरक हुन्छ, तर हामीसँग टन्ने ब्ल्याङ्केट सिरकहरू पनि त हुँदैन नि त होइन। त्यसले गर्दा जाडो चाहिँ मैले यसो विचार गरेको, कसरी कटाउन सकिन्छ भनेर विचार गरेको, दुईवटा तरिका रहेछ कि, एउटा चाहिँ खप्टा र दुईवटा सिरक ओढ्नु पर्दो रहेछ, एउटा चाहिँ सिरक भित्र दुईजना हुनु पर्दो रहेछ अनि बल्ल तातो हुँदो रहेछ कि। तर मसँग त्यो दुइटै नभएको भएर, म चाहिँ मगरको छोरी पनि भएर हल्का भट्टीमा छिर्ने, कोदोको एक गिलास जति चियर्स गर्ने अनि आफै तातो हुन्छ। सो कोदोको मन पराउने बेलुका बेलुका भट्टीमा गएर चियर्स गर्ने सोल्टीहरूको लागि हो कि दाइ त, साँझ पख भट्टीमा छिरेको, साँझ पख भट्टीमा छिरेको, थाहै पाइन त्यसो भनेपछि हामी जस्तो राम्रो राम्रो सेक्सी सेक्सी कान्छीको लाइन के हुन्छ त, नाको फुली टल्के कोटी लिली, नाको फुली टल्के कोटी लिली, सोल्टी राजा तीन पेक भई फिलिली, पैसा हरलकै सोल्टी सरलकै, ए पैसा हरलकै सोल्टी सरलकै, अब मैले पैसा हरलकै भन्ने, तपाईँले सोल्टी सरलकै भन्ने ल, ए पैसा हरला कै सोल्टी
छिटो गीत काजी मुसु गाई भगवानले सृष्टि गरेको भन्छ भगवानले त गरे गरे बाबुले गरे सृष्टि हैन झुट पनि लास्ट झुट बोल्दिने के आमा म कसरी जन्मेको भनेको ऊ माथि नाग देवतालाई पूजा गरेर जन्मेको रे भन त त्यो नाग देवता त बाबु पो रहेछ र अहिलेसम्म मैले बाबु चाहिँ देखेको छ नाग चाहिँ देखेको छैन त्यो सोल्टीले मैले यता बोलाइरहेको छु उसको हाइटै पुगेन किन थाहा छ बाउले चाहिँ उसलाई बनाउँदा धेरै मेहनत गर्नु परेर के ठिचिए छ केटा त त्यसरी यो चाहिँ रमाइलोको लागि मात्र थियो।